युद्ध समाचार का साथ रुमेनी रेडी मिक्स कंक्रीट ट्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। नागरिकता ऐनमाथिको नयाँ संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता। वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष कुर्नु नपर्ने। पाँच दलीय गठबन्धनले देशलाई सङ्कटबाट बचाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। वामपन्थी दलहरू मिल्दा कङ्ग्रेस आत्तिन नहुने तर्क। र लुम्बिनी प्रदेशमा पशु चौपायालाई स्वस्थ राखी उत्पादन र उत्पादकत्व बढाउन निशुल्क स्वास्थ्य शिविर सञ्चालन। बनेको छ हाम्रो हुन्डाई परिवार, सबको छ मन मनमा हुन्डाई परिवार। साध छ, नाम छ, सफलताले दक्षलाई चुम्छ, विश्वास छ, माया छ, हुन्डाईले नै सबलाई खुशी दिन्छ। ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार। ह्युन्डाई परिवार। नेहा, एब्सेंट मम। यति धेरै बच्चाहरू एब्सेंट? बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने? बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुहोस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईँलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। अब समाचार विस्तारमा। सरकारले नागरिकता ऐनमाथिको नयाँ संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। शुक्रबार दिउँसो प्रतिनिधि सभाबाट 2075 सालमा संसदमा पेश भएको नागरिकता सम्बन्धी ऐनमाथिको संशोधन विधेयक फिर्ता लिएको सरकारले राति नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। संसद सचिवालयमा दर्ता गराएको नागरिकता सम्बन्धी ऐनको संशोधन विधेयक 2079 नेपाली नागरिकसँग विवाह लगत्तै विदेशी महिलाले नागरिकता पाउने व्यवस्थामाथि संशोधन नगर्ने भएको छ। 2075 सालमा ल्याइएको विधेयकमा विवाहपछि नेपाली नागरिकता प्राप्त गरेको 6 महिनामा विदेशी नागरिकता त्यागेको प्रमाण पेश गर्नुपर्ने व्यवस्था थियो। सरकारले अहिले ल्याएको संशोधनमा 2075 व्यवस्था हटाइएको छ। नागरिकता ऐनको दफा 5 व्यवस्थामा संशोधनको प्रस्ताव गरिएको छैन। नागरिकता ऐन 2063 नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले अङ्गीकृत नागरिकता प्राप्त गर्न विदेशमा प्राप्त गरेको नागरिकता त्याग कारवाही चलाएको निशा पेश गर्नुपर्ने व्यवस्था छ। संसदमा पेश भएको विधेयक हुबहु पास भए अङ्गीकृत नागरिकता प्राप्तिमा समय सीमा हुने छैन। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न विवाहपछि नेपालमा लगातार 7 वर्ष बसोबास गरेको हुनुपर्ने व्यवस्था गर्दै संसदमा विधेयक संशोधन गरेर पठाएको थियो। सरकारले नयाँ विधेयकमा संविधान जारी हुँदाका बखत 2072 आश्विन 3 गतेसम्म जन्मेको आधारमा नेपाली नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले वंशजको आधारमा नागरिकता प्राप्त गर्ने व्यवस्था गरेको छ। संविधान अनुसार नै यो व्यवस्था 2075 सालमा पेश भएको संशोधन राज्य व्यवस्था समितिको प्रतिवेदन केपी शर्मा ओली सरकारले ल्याएको अध्यादेशमा समेत परेको थियो। बाबु र आमाले जन्मको आधारमा नागरिकता प्राप्त गरेको भए पनि छोराछोरीले नागरिकता नपाउँदा उनीहरू सडकमा उत्रिएर विरोधका लागि बाध्य भएका थिए। नागरिकता विहीनहरूले कानुनको अभावमा नागरिकता नपाएको भन्दै माइती घरमा आन्दोलन समेत गरेका थिए। सरकारले नयाँ विधेयक मार्फत गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यवस्था समेत गरेको छ। अब विदेशी मुलुकमा नागरिकता प्राप्त गरेका र निजका आमा बाबु बजै नेपाली नागरिक भएमा त्यस्तो व्यक्तिले गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने भएको छ। यस्तै नागरिकता सार्क मुलुकका सदस्य राष्ट्रमा बसोबास गर्ने नेपालीका सन्तानले पाउने छैनन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिका
निर्णय नेकपा स्थायी कमिटीको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घात बारेमा छानबिन गर्न 3 सदस्यीय समिति गठन गरेको छ। शनिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले स्थानीय तह निर्वाचनमा भएको अन्तर्घातका बारेमा छानबिन गर्न अनुसन्धान विभागको संयोजक समेत रहेका टंकर राईको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा पार्टीका प्रवक्ता कृष्णबहादुर महराले स्थानीय चुनावमा पार्टीभित्रबाटै घात अन्तर्घात भयो भन्ने आवाज उठेको र कतिपयले केन्द्रीय सदस्यहरूले नै निर्वाचनमा अन्तर्घात गरेको भन्ने आवाज उठेको भन्दै छानबिन समिति गठन गरिएको बताए। उहाँले छानबिन समितिमा टङ्क राईसहित मुक्ति प्रधान र खिमलाल देवकोटा रहेको बताउनुभयो। प्रवक्ता महराले पछिल्लो समय विद्यार्थी तहमा केही असहजता पैदा भएकाले त्यसको समाधानका लागि पूर्व विद्यार्थी नेताहरू राजेश मल्ल, नरेन्द्र न्यौपाने, रत्न ढकाल 3 जनाको सुझाव समिति गठन गरेको पनि बताउनुभयो। त्यस्तै बैठकले प्रदेश कमिटी र केन्द्रको बीचमा समन्वय कायम गर्नका निम्ति प्रदेश इन्चार्जको नेतृत्वमा प्रदेश समन्वय समिति पनि बनाएको छ। आगामी सङ्घ र प्रदेशको चुनावसम्म रहने गरी बनेको प्रदेश समन्वय समितिमा सबै केन्द्रीय सदस्यहरू र सबै प्रदेशका पदाधिकारी रहने प्रवक्ता महराले बताउनुभयो। उहाँले बैठकले आगामी श्रावण 16 गतेदेखि भाद्र 3 गतेसम्म प्रदेशको प्रशिक्षण कार्यक्रम र बैठकहरू गर्ने निर्णय भएको बताउनुभयो। प्रवक्ता महराले प्रदेश र केन्द्रलाई बलियो बनाउनका लागि श्रावण 18 गते गण्डकी, 20 गते प्रदेश 1, 24 गते लुम्बिनी, 29 गते कर्णाली, 28 गते सुदूरपश्चिम, 30 गते विशेष, 1 गते सम्पर्क समन्वय, 3 गते प्रवास बैठक तथा प्रदेश प्रशिक्षणका कार्यक्रम राखेको बताउनुभयो। प्रवक्ता महराले पोलिट ब्युरो स्थायी कमिटी पदाधिकारी चयनमा आइरहेको समस्याको समाधान 15 दिनभित्र भइसक्ने दावी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनले देशलाई सङ्कटबाट बचाएको दावी गर्नुभएको छ। उहाँले गठबन्धनले संविधान जोगाउनुका साथै देशमा देखिएको अस्थिरतालाई कम गरेको बताउनुभयो। समाजवादी प्रेस सङ्गठनले बुटवलमा आयोजना गरेको पत्रकार भेटघाटमा बोल्दै अध्यक्ष नेपालले गठबन्धन चुनावमा जाँदा पार्टीलाई भएको फाइदा बताउँदै आगामी चुनावसम्म गठबन्धन कायमै रहने बताउनुभयो। अघिल्लो चुनावमा भएका कमी कमजोरीहरूलाई सच्याउँदै 5 दलीय गठबन्धन कायम रहनुपर्नेमा उहाँले जोड दिँदै चुनावमा गठबन्धनको मात्रै भर नपर्ने बताउनुभयो। राजनीतिमा विश्वासले पनि सम्बन्ध कायम राख्ने बताउँदै विगतमा कङ्ग्रेसका तत्कालीन सभापति गिरिजा प्रसाद कोइरालासँग गरिएका कतिपय सम्झौताले पनि यसको आधार तय गरेको नेपालको भनाइ छ। 2063 सालमा गिरिजा प्रसादलाई प्रधानमन्त्री बनाए र 2066मा उहाँले मलाई प्रधानमन्त्री बनाएको उहाँले आफूलाई प्रधानमन्त्री बनाएको स्मरण गर्नुभयो। नेपालमा वाम दलहरूका बीच धेरै मुद्दा मिल्ने भएकाले गठबन्धन हुने गरेको बताउँदै अध्यक्ष नेपालले वामपन्थी दलहरू मिल्दा कङ्ग्रेस आत्तिन नहुने बताउनुभयो। फरक प्रसङ्गमा अध्यक्ष नेपालले अमेरिकी सहयोग परियोजना एमसिसीको व्याख्यात्मक घोषणाको कार्यान्वयनबारे सरकारले फलोअप गर्नुपर्ने बताउनुभयो। अध्यक्ष नेपालले लुम्बिनी प्रदेश स्तरीय नेता कार्यकर्ता प्रशिक्षणका लागि बुटवल आउनु भएको हो। नेपाली कङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीको पदाधिकारी बैठक बोलाउनु भएको छ। सोमबार बस्ने केन्द्रीय समितिको बैठकको तयारीका सन्दर्भमा छलफल गर्न सभापति देउवाले आइतबार दिउँसो 1 बजे बस्ने गरी पदाधिकारी बैठक बोलाउनु भएको हो। बैठकमा केन्द्रीय कार्य समितिका प्रस्ताव तय गर्ने र ती विषयमा पदाधिकारी तहमा सहमति जुटाउने प्रयास हुने एक नेताले जानकारी दिनुभयो। बैठक सानेपास्थित केन्द्रीय कार्यालयमा बस्नेछ। कङ्ग्रेसले स्थानीय चुनावको समीक्षा गर्न सोमबार दिउँसो 1 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक राखिएको छ। बैठकमा भातृ तथा सुवेक्षुक संस्थाको विधान पारित गर्ने तथा नयाँ संस्थाहरूलाई मान्यता प्रदान गर्न एजेन्डा समेत रहेको छ। बैठकमा सभापति देउवासहित उपसभापति, महामन्त्री र सहमहामन्त्रीहरू सहभागी हुनेछन्। 14 महाधिवेशनपछि कङ्ग्रेसले कोषाध्यक्ष भने मनोनित गरेको छैन। बुद्ध समाचारमा समाचारको सिलसिला बाँकी नै छ, तर यति बेला पालो भएको छ छोटो विश्रामको।
बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल। आँखा जीवन हो, स्वस्थ आँखा समुन्नत जीवन हरेक नागरिक को चाहना हो। विगत लामो समय देखि विशेषज्ञ डाक्टरबाट चेक जाँच हुने गरी सम्पूर्ण उपचार गराउँदै आएको यस अस्पतालमा फेको प्रविधिबाट आँखा अपरेशन गरी हजारौं नागरिकले दृष्टि पाइसकेका छन्। तपाईको पनि आँखा सम्बन्धी कुनै समस्या छ भने हरेक दिन बिहान 8:30 बजे देखि दिउँसो 3:30 बजे सम्म अस्पताल आई विशेषज्ञ डाक्टरबाट जाँच गराई सधैं स्वस्थ आँखा राख्नुहोस्। दृष्टि भएपो सृष्टि देख्न सकिन्छ। बेलैमा आँखामा लाग्ने रोगबाट हामी सबै जोगियौं। सम्पर्कको लागि बुटवल लायन्स आँखा अस्पताल, लायन्स चोक बुटवल 2 रूपन्देही। फोन नम्बर 071545845 र 542135। एडमन्ड सिटी हस्पिटल प्राली। जीवनका लागि स्वस्थ जीवन अपरिहार्य छ। केही भइहाल्यो भने एडमन्ड सिटी हस्पिटल प्राली तपाईको साथमा छ। अंग्रेजहरूलाई परास्त गरेको बुटवलकै गौरव जितगढी किल्लाबाट नजिकै गैरे पेट्रोल पम्प अगाडि एडमन्ड सिटी हस्पिटल प्राली। विभिन्न विशेषज्ञ सेवा सहित हाड जोर्नी, मेरुदण्ड, नसा, बाथरोग, स्पाइनल एवं जोर्नी प्रत्यारोपण, आईसीयू तथा एनआईसीयू सेवा लगायत सेवामा समर्पित छ। 24 घण्टा इमर्जेन्सी सेवा सहित अब रोगको पहिचान र निदानका लागि बाहिर होइन एडमन्ड सिटी हस्पिटलमै जाऊ। विस्तृत जानकारीका लागि एडमन्ड सिटी हस्पिटल प्राली, बुटवल 13 जितगढी रूपन्देही। फोन 071445552 र मोबाइल 98429077353। केबेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। बाँकी समाचार सुरु गर्नु अघि मुख्य समाचार। नागरिकता ऐनमाथिको नयाँ संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता। वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष कुर्नु नपर्ने। पाँच दलीय गठबन्धनले देशलाई सङ्कटबाट बचाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। वामपन्थी दलहरू मिल्दा कङ्ग्रेस आत्तिन नहुने तर्क। र लुम्बिनी प्रदेशमा पशु चौपायालाई स्वस्थ राखी उत्पादन र उत्पादकत्व बढाउन निशुल्क स्वास्थ्य शिविर सञ्चालन। बुद्ध समाचारमा अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालय वाणिज्य शास्त्र संकाय डिन प्राध्यापक डाक्टर पेशल कुमार दाहालले क्यान्सरले क्याम्पसले बेरोजगार उत्पादन गर्ने थलो हुन नहुने बताउनु भएको छ। उहाँले विभिन्न मागका क्याम्पसहरूले आवश्यकता भन्दा पनि नाफाखोरी बन्न थप कार्यक्रम माग गर्ने गरेको भन्दै उहाँले उत्पादित जनशक्ति रोजगार हुने गरी अबको कार्यक्रम केन्द्रित हुनुपर्ने बताउनुभयो। बुटवलमा आयोजना गरिएको लुम्बिनी वाणिज्य क्याम्पसको डिजिटल लाइब्रेरी तथा मानव संसाधन विभाग ल्याब समुद्घाटन तथा व्यवस्थापन तथा विकास परिषद 12 सभालाई सम्बोधन गर्दै उहाँले विगत लामो समयदेखि सञ्चालनमा रहेका त्रिभुवन विश्वविद्यालयका कार्यक्रम छाड्ने, आफ्ना कार्यक्रम समेत लागू गर्न नसक्ने परिपाटीको कारण दुईवटा खुट्टा दुई डुङ्गामा हुन नहुने तर्क गर्नुभयो। पहिला समयको माग अनुसार सिए चार्टर एकाउन्टेन्ट पढेकाहरूले माग उच्च रहेको भए तापनि अहिले सिएहरू नै बेरोजगार हुने अवस्था आएको भन्दै उहाँले समय सापेक्ष शिक्षा अबको आवश्यकता भएको बताउनुभयो।
कार्यक्रममा बोल्दै त्रिभुवन विश्वविद्यालय वाणिज्य शास्त्र डिन डिल्लीराज शर्माले लुम्बिनी वाणिज्य क्याम्पस व्यवस्थापन डिन विश्वविद्यालयको रूपमा परिणत हुनु सबैको लागि गौरवको विषय भएको बताउनुभयो। उहाँले जसको लागि त्रिवीले सहयोग गर्नका लागि पनि तयार भएको भन्दै लुम्बिनी प्रदेश र देशकै लागि पनि यो गौरवको विषय रहने बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख उमाकान्त चापागाईले सबैको सहकार्यबाट लुम्बिनी वाणिज्य क्याम्पस विश्वविद्यालयको रूपमा परिणत हुने बताउनुभयो। उहाँले यसको लागि सबैको साथ र सहयोग आवश्यक रहेको समेत बताउनुभयो। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले लुम्बिनी वाणिज्य क्याम्पसलाई मानित विश्वविद्यालय बनाउनका लागि कसैले रोक्न नहुने बताउनुभयो। उहाँले यसका लागि थप सहयोग तयार रहेको भन्दै उत्पादित जनशक्ति कसरी रोजगारमूलक बनाउन सकिन्छ भन्ने कुरामा पनि उपमहानगरले सहकार्य गर्ने समेत बताउनुभयो। जग्गा व्यवस्था स्थापन सहितका अन्य काममा नगरपालिका अहिले पनि सकारात्मक रहेको भन्दै उहाँले चारपाला सामुदायिक वनको जग्गामा थप प्राप्तिका लागि पनि आफूले पहल गर्ने बताउनु भयो। उहाँलाई रोजगारसँग जोडिएन भने उहाँको हामी कहाँ आउने स्थिति छैन र यहाँबाट चाहिँ भारतका विभिन्न ठाउँमा पढ्न जाने र काठमाडौँ जाने अथवा विदेशमा जाने युवालाई पनि हामीले नयाँ खालको शिक्षाको पद्धति दिन सक्यौँ। उहाँको इच्छा अनुसार पनि हामीले विषयहरू यहाँ स्थापना गर्न सक्यौँ भने उहाँलाई पनि हामीले रोक्ने स्थिति छैन। त्यसैले बाहिरबाट आउने विद्यार्थीलाई कसरी यहाँ हामीले चाहिँ रोजगारसित जोडेर उहाँलाई चाहिँ भुटनमै रोकिने स्थिति बनाउने र नयाँ विषयको शिक्षाको खोजी भएका विद्यार्थीलाई यहाँबाट बाहिर जानबाट रोकेर भुटनमै पढ्न मन लागि कसरी गराउने दुईटा विषयका चुनौतीमा हामी छौँ। अघि हाम्रो दिल्ली सरले भन्नुभयो त्रिभुवन विश्वविद्यालयले अत्यन्त भर परेको प्रत्येकको यो क्याम्पस किन हामीबाट लगिएछ यो बडा गम्भीर प्रश्न छ। यो क्याम्पस यसबारेमा जाने किन प्रयास गर्यो यो त्रिभुवन विश्वविद्यालयले निष्पन्न गर्ने अवस्था भएको छ। आज धेरै भित्रका क्याम्पसहरूलाई बाहेक बाहिरका क्याम्पसलाई चाहिँ आवश्यक विषयहरूको स्वीकृति दिने काममा ढिला सृष्टि भएको छ। यसले गर्दा हामीले अरू क्याम्पसले पनि धेरै दुःख कष्ट पाएका छौँ। आदरणीय रजिस्ट्रारजी यहाँ हुनुहुन्छ, मैले अनुरोध गर्न चाहन्छु, उहाँले धेरै यो विषय गम्भीरतापूर्वक पनि बुझ्नुभएको छ। आज यहाँ सिद्धार्थ बहादुर क्याम्पस छ, रामवाडी क्याम्पस छ, रूपन्देही क्याम्पस छ, गेटेबारी क्याम्पस छ, रामापुर क्याम्पस छ। यी क्याम्पसहरू काठमाडौँका कुन कलेजभन्दा यहाँको चाहिँ भौतिक निर्माणमा अरू स्तरमा कम छ। तर कार्यक्रममा क्याम्पस सञ्चालक समिति अध्यक्ष मोतीलाल पाण्डे, पूर्व क्याम्पस सञ्चालक समिति अध्यक्ष राजेन्द्र ओझा, अनुपमान सैजु, अर्जुनमान सैजु, क्याम्पस प्रमुख ताराप्रसाद उपाध्याय लगायतले आआफ्नो भनाई राख्नु भएको थियो। लुम्बिनी प्रदेशमा बैङ्क तथा वित्तीय संस्थाले औद्योगिक क्षेत्रमा धेरै लगानी गरेका छन्। तीमध्ये पनि गैर खाद्य उत्पादन गर्ने उद्योगमा लगानीको मात्रा धेरै छ। नेपाल राष्ट्र बैङ्कले गरेको पछिल्लो सर्वेक्षण अनुसार औद्योगिक क्षेत्रमा प्रवाह गरेको कर्जामध्ये गैर खाद्य वस्तु उत्पादन सम्बन्धी उद्योगमा 40.64% छ, खाने सम्बन्धी उद्योगमा भने 0.76% कर्जा प्रवाह गरेको देखिन्छ। लुम्बिनी प्रदेशमा पछिल्लो समय चुनढुङ्गा खानीमा लगानी सुरु भएको छ। विद्युत, ग्यास तथा पानी उद्योगमा पनि कम कर्जा प्रवाह भएको छ। यी उद्योगमा 0.87% कर्जा प्रवाह भएको राष्ट्र बैङ्कको प्रतिवेदनमा उल्लेख छ। कृषि, वन तथा पेय पदार्थ सम्बन्धी उद्योगमा 28.67% कर्जा लगानी भएको छ। निर्माण सम्बन्धी उद्योगमा 22.87%, धातुका उत्पादन, मेसिनरी तथा इलेक्ट्रोनिक सम्बन्धी उद्योगमा 6.17% कर्जा प्रवाह भएको छ। लुम्बिनी प्रदेशमा धेरै उद्योग रहेको जिल्ला रूपन्देही हो, त्यसैले रूपन्देहीमै बैङ्क तथा वित्तीय संस्थानले धेरै लगानी गरेको देखिन्छ। प्रदेशका 12 जिल्लामध्ये सबैभन्दा धेरै रूपन्देहीमा र सबैभन्दा कम रुकुम पूर्वमा बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गरेको देखिन्छ। बैङ्क तथा वित्तीय क्षेत्रबाट लुम्बिनी प्रदेशमा 1,30,32,56,00,000 लगानी हुँदा रूपन्देही जिल्लाले कर्जाको 62% हिस्सा ओगटेको छ। कर्जा प्रवाहको दृष्टिमा दोस्रोमा बाँके जिल्ला पर्दछ। बाँकेमा 16.89% कर्जा प्रवाह भएको छ। दाङ जिल्लामा 6%, कपिल वस्तुमा 6 र नवलपरासीमा 5% कर्जा प्रवाह भएको राष्ट्र बैङ्कको प्रतिवेदनमा जनाइएको छ। पहाडी जिल्लाहरू रुकुम पूर्व, रोल्पा, प्युठान, गुल्मी, अर्घाखाँचीमा 1% पनि कर्जा प्रवाह भएको छैन। पहाडी जिल्ला मध्ये पाल्पामा 1.9% कर्जा प्रवाह भएको छ। अन्य पहाडी जिल्लामा 1% पनि पुग्न सकेको छैन। तराईका जिल्लामा सबैभन्दा कम बर्दिया जिल्लामा 1.49% कर्जा प्रवाह भएको छ।
लुम्बिनी प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले पशु चौपायालाई स्वस्थ राखी उत्पादन र उत्पादकत्व बढाउन निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। पशुपक्षी स्वस्थ भए त्यसबाट उत्पादन राम्रो लिन सकिने भन्दै शिविरको आयोजना गरिएको हो। पश्चिम नवलपरासीको सुस्ता र कपिलवस्तुको पत्थरकोटमा एक दिने स्वास्थ्य शिविर आयोजना गरिएको थियो। स्वास्थ्यको पहुँचभन्दा टाढा रहेका क्षेत्रका शिविर आयोजना भएकाले किसानहरूको उल्लेख्य उपस्थिति रहेको थियो। विशेषज्ञ चिकित्सक सहितको स्वास्थ्य शिविरमा प्राविधिक ज्ञान, औषधि, भिटामिन, पोषण तत्व लगायत निशुल्क वितरण गरेको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयले जनाएको छ। पछिल्लो समय पशुलाई स्वस्थ राख्न किसान आफै जागरूक छन् भने बेला बेलामा हुने यस्ता शिविरले पनि केही राहत मिलेको छ। निरोगी पशुकै कारण लुम्बिनी प्रदेश दुधमा आत्मनिर्भर भइसकेको छ। त्यस्तै मासु र अन्डामा आत्मनिर्भर उन्मुख भइरहेको निर्देशनालयले जनाएको छ। यस प्रदेशमा प्रतिवर्ष 110 लिटर दुध, 21.7 केजी मासु, 44 गोटा अन्डा र 2.75 किलो माछा उत्पादन भएको अवस्था छ। नाइरोबी फ्लाई जातको किरा देखिने क्रम बढे पनि डराउनु पर्ने अवस्था नरहेको डाक्टरले बताएका छन्। अहिले नेपालको पूर्वी भेग तथा पश्चिमको कञ्चनपुरमा यो जातको किरा देखिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको कीटजन्य शाखा प्रमुख डाक्टर गोकर्ण दाहालले जानकारी दिनुभयो। काठमाडौँको सिभिल अस्पतालमा यो किराका कारण संक्रमित भएका दुईजनाको उपचार गरिएको छ। दाहालका अनुसार गएको वर्ष पनि यो किराको संक्रमणका कारण 3-4 बिरामी भेटिएका थिए। यो किरा बाहिरबाट आएको नभई यही उत्पादन भएको हो। यो किराले लामखुट्टे जस्तो एउटा व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण नसार्ने र जनस्वास्थ्यमा ठूलो रूपमा संक्रमण नल्याउने उहाँले बताउनुभयो। मानिसको शरीरमा आएर बस्ने र मानिसले किरालाई हातले फाल्दा किरामा थिचिन गई रस निस्कन्छ। त्यो रसमा रहेको पेडेरिन तत्व एसिडले छालामा संक्रमण गर्दछ। किरालाई शरीरबाट सजिलै फाल्न सक्ने हो भने संक्रमण नहुने उहाँले बताउनुभयो। एसिड छालामा लागेपछि 24 घन्टाभित्रमा छाला रातो हुने, बिबिरा आउने, जनै खटिरा आउने, चिलाउने जस्ता लक्षण देखिने महाशाखाको कीटजन्य शाखा प्रमुख डाक्टर दाहालले जानकारी दिनुभयो। लक्षण देखिएका मध्ये पनि धेरैलाई आफै सन्चो हुने र सन्चो नभए नजिकैको स्वास्थ्य संस्थामा उपचारका लागि जानुपर्ने हुन्छ। प्रायःजसो सडे गलेका खानेकुरा, मरेको जनावर र फोहोर मैला भएको ठाउँमा यस्तो किराको जोखिम हुने गर्छ। बुद्ध समाचारमा समाचारको सिलसिला अझै पनि बाँकी छ, तर यति बेला फेरि पनि पालो भएको छ छोटो विश्रामको। अब ढुक्क हुनुहोस्, धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। एक विश्वास को नाम हो बोनम, एक प्रतिष्ठा को नाम हो बोनम, अनि क्वालिटी को नाम हो बोनम। हजुर, बोनम फर्निशिंग एंड डेकोर प्लेस मा तपाईले पाउनु हुनेछ राष्ट्रीय तथा अन्तर्राष्ट्रीय ब्रांड का आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिंग टेबल सेट, लग्जरियस बेड, आरामदायी मैट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निशिंग को दुनिया मा लार्जेस्ट क्वांटिटी अनि हाईएस्ट क्वालिटी को नाम पूनम फर्निशिंग एंड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवन मा प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 98-475-91-222, 98-074-26-305। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट,
हामी कहाँ शान्त एवं मनोरम वातावरणमा आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98570-26801 98069-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। केही बेरको विश्रामपछि फेरि पनि स्वागत छ बुद्ध समाचारमा। अब बाँकी समाचार। रासायनिक मलको अभाव, पेट्रोलियम पदार्थमा भएको चर्को मूल्य वृद्धि, बढ्दो महँगी र पूर्व अर्थमन्त्री जनार्दन शर्मालाई कानुनी कारवाहीको माग गर्दै नेकपा एमाले निकट अखिल नेपाल किसान महासङ्घ रूपन्देहीले शनिबार भैरहवामा विरोध सभा गरेको छ। वर्तमान गठबन्धन सरकारले किसानको कुनै समस्या समाधान गर्न नसकेकाले त्यसका विरुद्ध भैरहवास्थित बुद्ध चोकमा विरोध सभाको आयोजना गरिएको अखिल नेपाल किसान महासङ्घ लुम्बिनी प्रदेश कमिटी सचिव महेन्द्र गिरीले बताउनुभयो। विरोध सभालाई सम्बोधन गर्दै एमाले लुम्बिनी प्रदेश कमिटी सदस्य तथा किसान महासङ्घका स्थायी समिति सदस्य कविराम अर्यालले महँगी र चर्को मूल्य वृद्धिका विरुद्ध अनवरत रूपमा आन्दोलन कार्यक्रम अगाडि बढिरहेको बताउनुभयो। उहाँले मूल्य वृद्धिका विरुद्ध तथा भूमिसँग सम्बन्धित समस्या समाधान गर्नका निम्ति महासङ्घले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाइसकेको बताउनुभयो। उहाँले महासङ्घले किसानका समस्या समाधान र महँगी नियन्त्रण का निम्ति पटक पटक आन्दोलनका कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। अखिल नेपाल किसान महासङ्घ रूपन्देहीका अध्यक्ष कृष्ण प्रसाद पन्थीले वर्तमान गठबन्धन सरकारले किसानलाई मल उपलब्ध गराउन नसकेको बताउनुभयो। बाह्र वर्ष अघि थालनी गरिएको गोरुसिङ्गे बुटवल लुम्बिनी 132 केभीएले पूर्णता पाएको छ। आयोजना अन्तर्गतको मैनैया सब स्टेसनको सुरुवातसँगै रूपन्देहीको दक्षिणी क्षेत्रमा भइरहेको विद्युतीय समस्या समाधान हुने देखिएको छ। बुटवल गोरुसिङ्गे लुम्बिनी 132 केभीए आयोजना 2067 सालमा सुरु भई 72 सालमै सक्नुपर्ने आयोजना थियो, तर समयमै काम सुरु हुन सकेको थिएन। विक्रम सम्वत 2072 चैत्रमा विधि अनुसार सुरु गरिएको काम पनि विभिन्न अवरोधका कारण रोकिँदै आएको थियो। मैनैया सब स्टेसनको सुरुवातसँगै रूपन्देहीको दक्षिणी क्षेत्रको विद्युत अनियमितता धेरै हदसम्म समाधान हुने नेपाल विद्युत प्राधिकरण भैरहवा शाखाका प्रमुख अवधेश कुमार दुबेले बताउनु भए, विभिन्न विवादका कारण समयमै काम हुन नसकेको सो आयोजना पुरा गर्न रूपन्देही क्षेत्र नम्बर 3 प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुभएका घनश्याम भूषालको मुख्य सक्रियता रहेको स्थानीयवासी मनोज रिजालले बताउनुभयो। प्राधिकरणले बुटवल सब स्टेसनबाट मैनैया सब स्टेसनसम्मको 18 किमी बुटवल लुम्बिनी प्रसारण लाइनमा विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याइएको हो। प्रसारण लाइनको निर्माणसँगै करिब 200 मेगावाट विद्युत प्रवाह हुन सक्ने पूर्वाधार तयार भएको छ। मैनैयामा 132-33-11 केभीको सब स्टेसन निर्माण गरिएको छ। सब स्टेसनमा 45 MVA क्षमताका 2 पावर ट्रान्सफर्मर र 33-11 केभी 16 MVA पावर ट्रान्सफर्मर रहनेछन्। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 600 नागेको छ। पछिल्लो 24 घण्टामा थप 102 जनामा संक्रमण पुष्टि भएसँगै सक्रिय संक्रमितको संख्या 605 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 2615 नमुना परीक्षण गर्दा 102 संक्रमण देखिएको हो। थप 31 निको भएका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 43,534 कोरोना विरुद्धको खोप लगाएका छन्। यिनै समाचार सँगसँगै यति बेला हामी बुद्ध समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा मुख्य समाचार।
नागरिकता ऐनमाथिको नयाँ संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता, वैवाहिक अङ्गीकृत नागरिकता पाउन 7 वर्ष कुर्नु नपर्ने। पाँच दलीय गठबन्धनले देशलाई सङ्कटबाट बचाएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी, वामपन्थी दलहरू मिल्दा कङ्ग्रेस आत्तिन नहुने तर्क। र लुम्बिनी प्रदेशमा पशु चौपायालाई स्वस्थ राखी उत्पादन र उत्पादकत्व बढाउन निशुल्क स्वास्थ्य शिविर सञ्चालन। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैजना बिदा चाहन्छौँ। बिदा दिनुहोस्। नमस्ते। समाचार का साथ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली।